यदि त आफै खुशी खुशी यो संसारबाट बिदा हुन्छस् भने हो, नत्र म तँलाई खानामा विष हालेर म आफै तँलाई बिदा गरिदिन्छु, बुझिस्? बस भयो नानी, योभन्दा अर्को शब्द केही नबोल्नुहोस्। म तपाईँको इच्छा आफै पुरा गरिदिनेछु, ढुक्क भएर बस्नुहोस्। आज म मेरो आफ्नै खुसीले मर लागेको छु। भन्नलाई त गाउँघरको मान्छेले नन्दलाई दोषी देखाउलान्, तर मैले यति धेरै माया गरेको मेरो प्यारी नन्दलाई कसैले पनि दोष नदेखाइदियोस्। मलाई माफ गर्नुहोला मेरो बुवा आमा अनि मेरो बुढा, म आफ्नै कारणले मर्दैछु। मैले कस्तो नराम्रो सपना देखेछु, नन्दले त्यति सानो कुरा भन्यो भन्दैमा मैले मर्नेसम्म निर्णय कसरी लिन पुगेँ। होइन, मैले यस्तो गलत सोच्नु हुँदैन, यो सपना सपनामा मात्रै सीमित होस्। यो नन्द कति दिन यो घरमा बसिन् र? एक दिन त बिहा गऱ्यो अर्का घर गइहाल्छिन् नि। बसुन्जेल जति भन्छन् त्यो बरु म सहन्छु। होइन नानी, आज मैले आफ्नै कस्तो नराम्रो सपना देखे, यो सपना सपनामा मात्रै सीमित होस् भनेर भगवानसँग प्रार्थना गर्दै थिएँ। ए, डाँडामा घाम लाग्ने बेलासम्म सुत्ने, नराम्रो सपना देखे भनेर भगवान्लाई प्रार्थना माग्ने? भगवान्लाई प्रार्थना माग्नलाई त बिहानै उठेर पूजा पाठ गर्नुपर्छ, राम्रो काम गरे पो राम्रो सपना देखिन्छ त। मैले सन्चो भएको बेलामा अघि पछि त घरमा पूजा पाठ गरेकै छु नि। महिलाको समस्या महिलाले नै बुझ्नुपर्छ नानी, म छुई भएको छु। आज एक दिन मैले त्यही भएर पूजा गरेको छैन। हेर हेर, नछुनी भएर ओछ्यानमा आएर सुतेका, नछुनी भएपछि त गोठमा गएर परालो छाएर सुत्नु पर्छ नि, किन भित्र आएर सुत्नु? हाम्रो घरमा चाहिँ यस्तो चल्दैन है भाउजू। यो कुरा मैले आमालाई गएर भने आमाले घरबाट निकाल्नुहुन्छ तपाईँलाई, बुझ्नुभयो? नानी, तपाईँले कस्तो कुरा गर्नुहुन्छ, कुन जमानाको कुरा गर्दै हुनुहुन्छ? त्यो जमाना त 1980 जमाना हो, अहिले त 2080 भइसक्यो, अनि तपाईँ त पढे लेखेको हुनुहुन्छ, तपाईँमा अलिकति मानवीय चेतना आएको छैन नानी? भयो भयो भाउजू, 80 र 80 कुरा मलाई नसिकाउनुहोस्। साल समय मौसम परिवर्तन भए पनि हाम्रो रीतिरिवाज कहिले पनि परिवर्तन हुने छैन, बुझ्नुभयो तपाईँले? खुब मलाई सिकाउने हुँदो रहेछ नानी। परिवर्तन त हामीले ल्याउनु पर्छ, हाम्रो बाबुबाजे पुर्खाहरूले कस्तो रीतिरिवाज ल्याए, के त्यो सत्य थियो त? हुन सक्छ कुनै कुनै सत्य पनि थियो होला, तर हाम्रो बाबुबाजेले लिएको रीतिरिवाजले आज हामी नारी सुरक्षित छौँ र? सुरक्षित त आफूमा आफै हुनुपर्छ, तपाईँको यस्तो घिनलाग्दो व्यवहारले कोही पनि सुरक्षित रहँदैन। अझ उल्टै मलाई सिकाउने भयो नानी, तपाईँले नै जित्नु भयो। मलाई उठाउन आउनु भएको थियो होला, म त उठिसके, म आफै आउँछु अहिले, तपाईँ जानुस्। पहिले काम कजाउन जाने कि आइमै, जति बेला नि बिरामी भए बिरामी भएर ओछ्यानमा सुत्न बाहेक अरू केही जाने होइन। खुरु खाउने तल काम गर्नलाई, तिमीलाई सुती सुती यहाँ खाना कसैले दिन्न। यो छोरी पनि भाउजूलाई खाना खान बोलाउन गयो कि उठाउन गयो कि अहिलेसम्म आउँदिन, बाउ छोरा खाइवरी कहाँ पुगिसके, मैले पनि खाइसके, खोइ यो त आउँदिन अहिलेसम्म। आमा, भाउजू त माथिल्लो तलामा गएर मस्तले सुतिरहनु भा। तँलाई तँ
बिरामी भाउजूलाई खाना खाना उठाएर ले भनेको यति बेरसम्म लाइस अनि के गरेर बसिस अहिलेसम्म कि झगडा गरेर बसिस दाजु र बुवा खाएर कहाँ पुग्नु भयो ए मैले नि खाइसके यत्रो टाइम लाग्छ है त भाउजूलाई बोलाएर आउन काहीँ नभई काम ठगाई बेलामा त सबैजना एकैचोटि बसेर खानु पाए पो राम्रो हुन्छ नमिठो नि मिठो हुन्छ सबैजना बसेर खाँदा सन्तोष हुन्छ आनन्द आउँछ एकजना आछ खाछ अर्कोजना आछ खाछ अर्कोजना ओछना छ के हो कि तिमीहरूको पारा यो खानुस् खानुस् अझै खानुस् तपाईँलाई त यो घरको बारेमा केही पनि थाहा छैन आमा भाउजू त भनौँ भने बाहिर गोठमा गएर सुत्नु पर्ने पिँढीमा गएर सुत्नु पर्ने मजाले भित्र तलमाथि ओछ्यान लगाएर सुती छिन् होइन छोरी त्यो भाउजू गोठामा बाहिर पिँढीमा गएर किन सुत्नु पर्यो र के भएको छ र घरमा नसुतेर त्यो भाउजू कहाँ गएर सुतोस् त के भन्न खोजे कि तैँले अ के भएको छैन भन्नु न नहुने चाहिँ सब भइसक्यो तपाईँले आफ्नो बुहारीलाई संस्कार सिकाउनु भएन कि के हो होइन के संस्कार सिकाउनु पर्यो मैले बुहारीलाई संस्कार त तँलाई सिकाउनु पर्ने उसले त माइतमा सिकेर आएको हुन्छ नि अर्काका घरमा आएर घर गरेर खाकी बुहारीलाई संस्कार किन के सिकाउनु पर्यो के भन्न खोजे कि तैँले भन् यहाँ के भन्न खोजिरहेछस् तैँले कुरा लुकाइरहेछस् मैले केही कुरा लुकाएको छैन आमा हाम्रो घरको देउता रिसाउँदा हामी सबै बिरामी हुन्छौँ अनि थाहा पाउनुहुन्छ तपाईँले यस्तो बेलामा माथि खाटमा ओछ्यान लगाएर सुती छिन् गोठमा सुत्ने बेलामा तैले यो कुरा त सत्य बोलेकी होस् नि झुटो त होइन नि होइन के गर्न खोजे कि अरे तेरी भाउजूले अँ छोई भएको बेला पनि माथि गएर खाटामा सुत्छन् त सत्यनाश गरी यो घरको सबै देव देउता सबै सत्यनाश बनाए यसले त्यो घरको केही मान मर्यादा केही रहेन के चाहिँ गर्न खोजे कि होला त यसले बल्ल थाहा पाउनुभयो कस्तो अलिछिनी भाउजू रहेछ भनेर तपाईँले मलाई पटक पटक भाउजूलाई किन देखिसक्दिनस् किन रिसाउँछस् भन्नुहुन्थ्यो नि हो यही भाउजूको यस्तै कारणले गर्दा हो कि म रिसाउने पिँढीमा बस्ने ऊ त्यहाँ उयाँ बाहिर हो त्यहाँ बस उयाँ उत्यहाँ हो त्यहाँ तँलाई कुलङ्गार नि अलिकति पनि संस्कार भन्ने यति पनि छैन तेरो माथि गएर खाटमा उर्सी र डखनामा गएर कुटमुटिएर सुतिस् मलाई यस्तो भएको छ आमा भन्न सकिनस् तँलाई लगस् तरी तेरी आमाले केही सिकाएन माइतमा तेरो माइतमा जस्तो लापरवाही मेरो घरमा चल्दैन अलिक इज्जतका साथ बस्ने यहाँ मेरा कुल देउताहरू तलमाथि केही भएर यहाँ छोराछोरी बिरामी भएछन् भने तेरो जान्दो गर्छु म ए छोरी सुन पानी ल्याए यहाँ छर्केर मैले त छुइसकेँ ए छोरी पानी ल्याए चोखो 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 यहीँ बस अब यहीँ मरिरह तँलाई खाना म यहीँ पठाइदिन्छु यो घरका मान्छेहरू कुन जमानामा छन् सबै नारीहरूले समस्या त हो नि त्यही समस्यालाई पनि किन बुझ्दैनन् यी मानवहरूले भात खाएर थाल धुने राम्रोसँग अनि घाममा सुकाइदिने म भित्र गएर भात खान्छु बुढी
भित्र बसेर खाना खाएको भए भइहाल्थ्यो नि, किन बाहिर बसेर खाना खाएको? बुढी किन बोल्दैन हौ? बिरामी मान्छे भित्र बसेर खाएको भए भइहाल्थ्यो नि। बुढा हजुर, आमाले त मलाई भित्र बस्नै दिनु भएन। म छोई भएको कुरा हजुरलाई थाहा छ त, यही कुरा आमालाई नानीले लगाइदिनु भएछ। ए कुरा त्यस्तो भयो, हाम्रो बाबा पनि अझै पुरानै जमानामा हुनुहुन्छ, तर केही छैन, अब तिमीले खाना खायौ भने। खैले भाँडामा माझ्छु, के गर्छौ त? बाबामा के छ पनि पुरा गरिदेऊ, बुढापाका हुन् भनेको मान्दैनन् क्या रे। अब तैले त लिप्ने हो नि त, तैले नलिपेर कसले लिप्छ त? अब एक हप्तासम्म तैले नै लिप्ने हो। अब बुहारी कुल घरन कि होली खानदान कि होली भनेर ढुक्क परेको थिए, तर बुहारी त माको अलछिनी रहेछ, घरका कुल देउता सबै नष्ट गरे त्यसले। अब बेलुका कुलदेउता रिसाएर हामी को को पो बिरामी हुने हो त नि आमा? हाम्रो घरमा अहिलेसम्म कसैले पनि यसरी छोई छोई गरेको थिएन, त्यो अलेछिनी भाउजूले गर्दा आज यस्तो लिप्न पनि पर्यो। हेर्नु त आमा, घरको काम सबै अब मैले एक हप्तासम्म कसरी गर्ने होला, चिन्ता लागिसक्यो। अनि म नाबालिकाले यसरी लिपेर नि सुहाउँछ त आमा? बिचरा मेरो बालका छोरी, अब के गर्नु त नानी, आज त हात लगाइहालिस् तैँले राम्रोसँगले लिप, अब भोलि म लिपौँला, अब एक हप्तासम्म पालो पालो गरेर गरौँला नि त आमा छोरीले। के गर्नु त, तेरी भाउजूले यति पनि संस्कार सिके कि रहेन चे, त्यसकी आमाले सिकाएकी थिइन कि के हो? अब तैँले यति पनि गाह्रो नमान, अब तेरी भाउजू त्यस्तै परि के हेर्नु त? अब तँ जस्तै छोरीहरू गाउँभरि छन्, तिनीहरूले गरेको पनि हेरेर चित्त बुझा, तैँले पनि भोलि अर्काको घर जानुपर्छ। भोलि भाउजूले जस्तै बिहान बेलुका जहिले सासुको टोकसो सुन्नु तैँले चाहिँ नपरोस्, राम्रोसँगले गर। आमा म त यो भाउजूबाट धेरै पीडित भए, यो भाउजूबाट पार लाग्ला जस्तो छैन, त्यही भएर हाम्रो गाउँमा को को नन्दहरू पीडित छन् तिनीहरूबाट गएर सोध्छु भनेको छु। सायद मेरो भाउजूबाट म जस्तो पीडित त कोही पनि छैन होला आमा। यस्ती भाउजू हाम्रो घरमा दाइले किन भित्रायो होला है आमा? त्यति साह्रो पनि त्यो दाइलाई नभन, किनकि त्यसको भाग्यमा के लेखेको थियो कसले जान्न सक्छ? अब त्यस्तै आई त्यस्तै परी भाउजू, के अन्त त्यसलाई कुटेर लखेट्न भएन, मार्न हुँदैन, साटेर ल्याउन हुँदैन, गाई बस्तु होइन मान्छे हो, त्यही भएर अब सम्झाउनु पर्छ, सुधार्ने कोसिस गर्नुपर्छ हामीले। तैँले पनि राम्रो मुखले सम्झा सुधार, म पनि सम्झाउँछु, सुध्राइलि नि त एक दिन। तपाईँ जस्तो सासूले सम्झाउँदा नसम्झे कि त्यो बुहारी, अनि मैले सम्झाउँदा त के सम्झिलि र? बिहे गरेको यतिका समय भइसक्यो, सम्झिनी भए त आजसम्म सम्झिन्थ्यो नि। भयो भयो, एक दिन त पक्कै सुध्रेली नि, गल्ती मान्छेबाटै हुन्छ र सुधार्ने नि मान्छे नै हुन्छ, सुध्रिन्छ तँ एक दिन पक्कै, मलाई विश्वास छ। त्यो भाउजू सुध्रे सुध्रेलान् नसुध्रे नसुध्रेलान्, त्यो भाउजूबाट पीडित मुक्त म कसरी हुनु छ त्यो मैले सोचिसके आमा। ल ल सोच, कतिसम्म सोच्छ सोच, तेरो दिमागले कति भ्याउँछ त्यति नै सोच, काम चाहिँ अलि राम्रो गर, हात अलिक चला, मुख मात्रै होइन। दाजु आएर बाहिर बसेको होला, अहिले फेरि उसकै बुढीको कुरा काट्दाखेरि आमा छोरीले कुरा काटे भनेर अहिले मार्छ तेरो दाजुले, म त गएँ, छिटो गर। यी आमा पनि दुई जिब्रे छिन् भन्या, कहिले बुहारीतिर गएर लपक्कै पर्छिन्, कहिले मतिर आएर लपक्कै पर्छिन्, यिनको पनि विश्वास लागेन मलाई। अब मतिर लपक्कै पर्ने भनेको त यो गाउँको सबै नन्दहरू मात्र हुन्,
अब म यहाँबाट गएर को को भाउजू पीडित नन्द छन् सबैलाई भेला पारेर एउटा पीडित नन्द संस्था खोल्छु अनि त्यसपछि सबै नन्दहरूलाई भाउजूबाट पीडित मुक्त गराउँछु त्यसपछि यो गाउँका नन्दहरूले भाउजूबाट पीडा खप्नु पर्दैन अब यो निर्मली जान्छे नन्द संस्था खोल्न नन्द कहाँ जान लाग्नु भयो म जहाँ गए पनि तपाईँलाई चाहिँ किन चाहियो भाउजू बाटोमा हिँडिरहेको मान्छेलाई कहाँ जान लाग्नु भयो भनेर सायदै बिगारिदिने होइन नानी बाटोमा भेट भएपछि कहाँ जान लाग्नु भएको भनेर सोध्न नै नहुने हो र अनि त्यस्तो साइड गरेर कता टाढै जान लाग्नु भएको थियो र भाउजू म टाढै जाँदैछु अनि टाढै जान लागेको मान्छेलाई बिचमै यसरी कहाँ जान लाग्नु भएको भनेर नसोध्नु न मैले ठुलै कामको लागि बाहिर जाँदैछु साँच्चै अनि मैले यो गाउँमा ठुलै संस्था खोल्दैछु पछि बुझ्नुहुन्छ तपाईँले के हो भनेर म अहिले ठुलो कामको लागि टाढा जाँदैछु अनि टाढै जान लागेको मान्छेलाई कहाँ जान लाउनु भयो भनेर सायदै नबिगार्नु न अब मैले यो गाउँमा ठुलो संस्था खोल्दैछु अनि बल्ल तपाईँले थाहा पाउनुहुन्छ नानीले त निकै ठुलो प्रगति पो गर्न लाग्नु भएछ अनि त्यस संस्थामा हामीलाई सामेल गराउनु मिल्छ कि मिल्दैन होइन होइन तपाईँ एउटा विवाहित नारी तपाईँ विवाहित नारीलाई मेरो संस्थामा समावेश छैन म जस्तो बिहे नगरेको नन्दहरूको लागि खोलिने एउटा संस्था हो त्यस्तो संस्थामा तपाईँ बिहे गरेको महिलाहरूलाई समावेश गर्न दिँदैन मैले होइन नानी यो नन्द संस्था भनेको के रहेछ र मैले त पहिलोचोटि सुन्दैछु अनि त्यसमा के हुँदो रहेछ अनि यो नन्द संस्था खोलेर तपाईँले के गर्ने विचार गर्नु भएको छ नानी के गर्नु नि म जस्तो पीडित दुखी भएको अरू नन्दहरूलाई पनि एकै ठाउँमा समावेश गरेर उद्धार गर्छु मैले उनीहरूको हक अधिकारको लागि लड्छु म हो त्यसैहरूको लागि खोलिने संस्था हो यो सुनिराख्नुहोस् अब यो गाउँमा नन्द संस्था खोल्दैछु यो दिमागमा बुझिराख्नु होला तपाईँको घरमा पनि तपाईँको नन्द छ भने मसँग भेटाइदिनुहोस् ओहो नन्द तपाईँले त बडो अचम्मको काम गर्न लाग्नु भएछ मैले त यो गाउँ टोल छर छिमेकमा भाउजू बुहारी पीडित पो देखेकी छु नन्द पीडित त बरु खासै देखेकी छुइनँ अनि भाउजू बुहारी पीडित संस्था चाहिँ खोल्नुपर्ने होइन र यो गाउँमा पीडित नन्दहरू धेरै छन् उनीहरूको लागि मैले एउटा पीडित नन्द संस्था खोल्न लागेकी हुँ त्यत्तिकै खोल्न लागेकी छु र तपाईँहरू जस्तो अर्का घरबाट आएर नन्दहरूलाई हेला गर्ने जात आज भएन भनेर दाइको र बाउआमाको सम्पत्तिमा राज गरेर खाने जात हामी नन्दहरू यो घरमा कति दुःख गरेर सम्पत्ति जोडेका हुन्छौँ त्यही पनि हामीले एक टुक्रो पनि आफ्नो घरमा लिएर जाँदैनौँ तपाईँहरूले चाहिँ त्यही टुक्रोलाई सम्पत्ति भनेर राज गरेर बस्नुहुन्छ हो भो नानी मैले तपाईँसँग सकिनँ तपाईँले त अचम्मको संस्था खोल्न लाग्नु भएछ खोल्नुहोस् के गर्नुपर्छ गर्नुहोस् साँच्ची तपाईँको भाउजू आशा त साह्रै मेजासीले देखिन्छ त अनि त्यही भाउजूलाई सताउन त्यही भाउजूलाई दुःख दिनलाई नन्द संस्था खोल्दै हुनुहुन्छ कि क्या हो बरु त्यो भाउजूबाटै केही सिक्नुहोस् न त्यो भाउजूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो भाउजूबाट सिक्नुहोस् भोलि तपाईँ पनि पढाइ गरेर जानुपर्छ नानी त्यही त मेरी भाउजू पूजा गरेर राख्ने जस्तै छिन् त्यति नै भाउजूको माया लागे दुई चार दिन मेरै घर आएर बस्नुहोस् नत्र तपाईँ घर लिएर जानुहोस् मलाई पनि आनन्द मेरी आमालाई पनि आनन्द Thank you.
पारा थक्क दुई तिग्रे मरा स्वाङ्गी जाऊ वहाँ क्वालिटी मारेर बसेकी छ ऊ त मजा भाँडा मोस्काएर बसिरहेको छ थक्क र के गर्नु र अनि त्यसले माझेर पछि पानीले चोखाएर भित्र लाँदा नि त हुन्छ नि तैँले भाँडा मान्नु पर्छ कतिसम्म बुहारीलाई टाउकोमा टेकाउँछस् तेरो त्यो अब चिनीले त दल्नसम्म दलिन्छ मेरो छोरालाई बुहारी छ छोरी छ के हो तेरो पारा तेरो भाँडा मान्ने होइन है आमा तपाईँ के भनिदिनुहुन्छ 2100 शताब्दीमा आएर पनि तपाईँ यस्तो कुरा गर्ने होइन एक दिन बुढी बिरामी हुँदा मैले भाँडा धुँदा के हुन्छ र मलाई पनि उसको माया लाग्छ म पनि एउटा श्रीमान हो उसको फेरि मैले भाँडा माझिदिएमा यो घरको केसी दिन्छ र आमा यदि तपाईँलाई त्यति दया माया थियो भने तपाईँले पनि त आएर भाँडा मार्न सक्नुहुन्थ्यो नि केही सिद्धिँदैन केही बिग्रिँदैन तर छोरा मान्छेले भाँडा माझेको सुहाउँदैन के सम्झेको छस् तैँले के सोचेको छस् कुइनी छ बुहारी छ उनीहरूले मात्दैन जाने मै भए पनि मात्थे नि त तँलाई मान्न पर्ने चाहिँ के आवश्यक थियो तँलाई यो भाँडा मात्दै गरेको गाउँघरका छोरी बुहारीले देखे भने तेरो इज्जत कहाँ पुग्छ तँलाई के भन्छन् अलिकति सोचेको छस् यति जाबो भाँडा त बुहारीले माझेर यहाँ राखिदिन्थे पछि चोखाएर लाँदा नि मिल्थ्यो त हुन्थ्यो त भित्र म लगिहाल्थेँ चोखाएर होइन म आफै माथेँ तँलाई के आतार परेको तेरो बुढीलाई जोगाउन खोजेको होइन माया गरेको काहीँ नभएको यो अलक्षिनी कुलङ्गानीलाई टाउकोमा टेकाएर राख आमा तपाईँ यो के भन्दै हुनुहुन्छ समाज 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 मैले के यस समाजको लागि बिहा गरेको हो म कि यो समाजको लागि बाँचेको हो र फेरि यो समाजले मेरो लागि के गरेको छ र आमा दुई चार पैसा कमायो भने चाहिँ बल्ल बिरे भन्छ दुई चार पैसा कमाउन सकेन भने भोलि बिहान यही समाजले मलाई लात हान्छ मलाई यस्तो समाजको के को डर आमा तपाईँ फेरि अहिले पनि यही समाजको कुरा गर्दै हुनुहुन्छ होइन अनि अर्को कुरा आमा बुहारीलाई चुलो छुन चाहिँ नदिने त्यही बुहारीले माझेको भाँडा तपाईँको सुनपानीले चोखाएर चोखिने कस्तो सुनिराख्नु भएको छ आमा तपाईँले ए पहिले आएर कस्तो सुन्छ आमा भन्छस् यस्तो छ सुन्ने देखिनस् पहिले तिमीहरू दाजु बहिनी बिरामी हुँदाखेरि घरका कुरल्याउँदा बिग्रिँदा मैले यही सुन पानी छर्केर तिमीहरूलाई निको पार्थेँ भनेपछि भाँडा चोखिँदैन चोखिन्छ नि अलिकति तेरो स्वास्नीलाई पनि यो संस्कार सिकाउने गर आफै मात्र अघि सरेर काम गर्ने नगर अलि सिकाउने र अलि बुझाउने पनि गर ठिक छ आमा हामी बिरामी हुँदा तपाईँले यही सुनपानी सर्केर हामीलाई उपचार गर्नुभयो होला त्यो म मान्छु तर अहिले त्यो जमाना छैन आमा बरु हजुर भित्र जानुहोस् यो भाँडा म माझेर आउँछु पर्दैन त जा भित्र म माझ्छु भाँडा यति भाँडा मान्न नि आमा जग्गा के झोडा हारेको जसले मान्दै हुन्छ यति भाँडा जाऊ तिमीहरू म माझ्छु बरु भयो बा आमा तपाईँहरू मैले भनेपछि भित्र जानुहोस् न तपाईँहरूलाई पाल्नको लागि मैले विदेशमा यही जुटा भाँडा माझेको थिएँ आज आफ्नो घरको जुटा भाँडा भन्दा मलाई के हुन्छ र आमा ठिक भन्नु छोराले ठिक भनिस् त अहिले हिँड भित्र मारिहाल्छ यो त्यति भाँडा के हुन्छ तपाईँ बुहारी तिमीलाई अझै सन्चो भएको छैन कि हो भाइरै बसिराखेको छौ बुवा मलाई ठिक भइसक्यो भोलि पर्सिबाट त म पुरै ठिक हुन्छु नि अनि हजुर बिहानै खाना खाएर कता जानुभएको थियो बुवा घरमा देखेको थिइनँ ए तिमीलाई निको भइसक्यो निको भइसक्यो राम्रो भयो अनि म तल बजारतिर गएको थिएँ अनि आउन भर्खर आएका अनि खाना खाऊ त बुहारी मैले खाना खाइसकेँ बुवा नानीले ल्याएर दिनुभएको थियो खाना खाएको भए ठिकै छ तर अनि औषधि खाऊ नि तिमीले मैले औषधि पनि खाएँ बुवा त्यो औषधि खाएको बाहिर किन बस्नु पर्यो भित्रै बस न पानी एउटा जस्तो छ फेरि होइन बुवा हजुर भित्र जानुहोस् म एकछिन है बस्छु नि ल ल चिसाले झन् बिरामी होला सबै भित्र आएर बस किन बाहिर बस्नु पर्यो
के हो बिरे घरमा आमा बहिनी बुढी हुँदाहुँदै आफै भाँडा माझेको छ नि त के गर्नु त विनोद दाई अब बुढी पनि बिरामी छ अब बाउ आमा पनि आफ्नो आफ्नो काममा हुनुहुन्छ त्यही भएर मैले भाँडा माझेको आउनुहोस् न बसौँ बसेर कुरा गरौँ न हुन्छ विनोद भाइ बसौँ न अनि विनोद दाई भाउजी भेटिनु भयो त के गर्नु बिरे भाइ तेरो घरमै बुढी हुँदा त आफै भाँडा माझ्नु परेको छ मेरो बुढी त खै कहाँ छ भनेर सुनेको थिएँ अहिलेसम्म घर आएको छैन छोड्दै मैले त्यसलाई त्यस्तो भनेर कहाँ हुन्छ विनोद दाई आफ्नो श्रीमती भनेको श्रीमती हुन्छ अब श्रीमती बिरामी हुँदा बुढाले भाँडा माझेन भने त्यो बुढाको के काम आए भन्नुहोस् न त्यस्तो होइन नि बिरे भाइ एउटा उखान छ नि पहिला बुढा पाकाले भन्ने जस्तो आयो त्यस्तै टर्छ भनेर मैले पनि तेरो जस्तै तैँले जस्तै विश्वास गरेर मैले सबै चापी सापी सबै सुम्पिन्थेँ तर अहिले आएर बुढीको विश्वास राख्नु छोडेँ नि बिरे भाइ हेर्नुहोस् दाई सबै नारी सबै पुरुष एउटै हुन्छ भन्ने हुँदैन नि कुन नारीले कति बेला राम्रो घर बनाउँछ थाहै हुन्न सुन भाइ मैले पनि कति दुःख गरेँ विदेशबाट घरमा पैसा पठाएको थिएँ अहिले आएर न पैसा छ न सम्पत्ति छ कहाँ गएँ कहाँ गएँ त्यही भएर छोरा मान्छेले बेलैमै सोचेन भने दुःख पाइँदो रहेछ नि त भाइ खोइ दाई अब त्यो सबै कुरा नारीमा भर पर्ने हुन्छ हुन त म पनि दुई चार वर्ष विदेश बसेर आएको सबै थाक यस्तो घटना भइरहेको छ त्यो त मैले पनि देखिरहेको छु फेरि श्रीमान विदेश जानेको भनेको उनीहरूको लागि हो उनीहरूले पनि आफ्नो श्रीमानलाई सोच्दैनन् नसोचेर बाहिर बाहिर हिँड्छन् भने उनीहरूकै कमजोर हो दाई त्यस्ता महिलाहरूलाई कहिले पनि सम्झाएर सम्झिँदैनन् दाई छोड्दै भाइ यस्तो कुरा मैले त्यसलाई मेरो जीवनबाट बाहिर गरिदिइसकेँ सम्झाउनु त परेकै कुरा होस् विदेशबाट आएको पनि दुई दुई महिना भइसक्यो के गर्नु भाइ गाउँभरि धेरै दिन लगाएर गइदा रहेछ तेरो भाउजूले त्यही भएर म पनि अब फेरि विदेश जाउँ भनेर अनि के छ हाल खबर बाबुआमाको भाइको भनेर यसो भेट्न आएको भाइ ए दाई त फेरि पनि विदेश जानु भएको अब कहिले काहीँ त यसो बस्ने गरी आए पनि हुन्थ्यो के अरे जहिले विदेश जाने उहिले आउनुहुन्छ अनि अर्को कुरा दाई सधैँभरि विदेशमा गएर हुँदैन नि आफ्नो देशमा पनि केही गऱ्यो भने भइहाल्छ नि विदेशको कमाइ भनेको विदेशमा सञ्जेल मात्रै हो नेपालमा आएपछि सबैको अवस्था त्यस्तै हो त्यसैले विदेश जान छुट्दिनुहोस् दाई होइन भाइ नेपालमा काम गरेर के गर्ने पैसा बस्दैन यता घर उता घर बस्दैन विदेश गयो भने त एकमुष्ट बच्छ नि त्यही पनि घरमा धेरै ऋण छ कि त्यही भएर म विदेश जानै पर्छ होइन आमा बुवा देखेन नि त कतै जानु भएको छ खै अघिसम्म त यति हुनुहुन्थ्यो के अरे होइन भाइ आफ्नो काममा जानु होला नि ल ठिक छ भाइ मेरो त्यहाँ काम छ सानो यसो लुगोसुगा धुनुहुन्छ अहिले म गएँ है त ए ल दाई अब जानलाई दुई चार दिन होला के अरे आउँदै गरौँ न है ए हुन्छ आउँदै गरौँ ल ल जाडोमा पानी पर्न लागिरहेछ अनि बाहिर सुत्या छु के भयो किन सन्चो छैन र क्या हो खै दिदी के सन्चो भनौँ के बिसन्चो भनौँ है सुतिरहेको छु अनि तपाईँ कहाँ जान लाग्नुभएको त कता हुनु र आशा यहीँ तिमीलाई भेट्न भनेर आएकी हुँ बाटोमा तिमीले नन्दलाई भेटेकी थिएँ नन्दले त भाका नभाका नाना थरी कुरा गर्दै थिइन् के तिमीसँग राम्रो छैन कि क्या हो नन्दको सम्बन्ध तिमीसँग झगडा पर्यो कि क्या हो भनेर सोध्न आयो कि के हो झगडा पर्यो र आशा खै दिदी त्यो नन्दलाई पनि मैले कहिले खुसी बनाउन सकिनँ न कहिले नमिठो वचन बोलेकी छु जति राम्रो गरे पनि खुसी भएनन् किन मेरो बारेमा केही नराम्रो भन्थिन् र के भन्नु र अरू त भाउजूबाट धेरै पीडित भएँ म भनेर मसँग गुनासो गर्दै थिइन् मैले त कसको कुरा सुनौँ कसको नसुनौँ उता अब नन्द यता तिमी बहिनी जताबाट नि आफ्नै पर्छ खै आशा के भन्नु र सही र गलत छुट्याउनै गाह्रो छ बहिनी यसो बुझ्दा त कता कता हामी बुहारी नै पीडित हौँ जस्तो लाग्छ तर के गर्नु कसैले बुझ्दैन रहेछ यो बुहारीको पीडा खै दिदी
मैले हजुरलाई यति चोटी भेटिसके कहिले पनि मेरो मनको पीडा तपाईलाई सुनाएको छैन। त्यो नन्नालाई के दुःख रहेछ र तपाईसँग त्यस्तो गुनासो गर्नु भएछ। वास्तविक मेरो भित्रको पीडा सुनाउने हो भने त दिदी तपाईको आँखामा आँसु पनि अडिदैन होला। आशा बहिनी किन तिम्रो मनभित्र धेरै पीडा लुकाएर राख्छौ? भन न के भएको छ र त्यस्तो? तिम्रो समस्याको समाधान म पनि त केही गर्न सक्छु कि? हामी बुहारीहरूको पीडा सबैको त्यस्तै हो, के थाहा मैले पनि केही हल गर्न सक्छु कि? भन न आशा बहिनी मनमा धेरै गुम्साएर नराख। हेर त बाहिर यस्तो जाडो छ, पानी परिरहेछ, हिँड भित्र गएर कुरा गरौँ। यहाँ अलि धेरै चिसो पनि छ, बिरामी मान्छे झन् बिरामी हुन्छौ, हिँड ल। दिदी मैले भनि त हालेँ नि हजुरलाई मैले दुःख सुनाउने गरेकी छैन नि, कुनै दिन सुनाउनु पर्यो भने सुनाउला है। फेरि म आज भित्र जान मिल्दैन, म यहीँ बस्छु नि। बहिनी किन तिमीलाई के भएको छ र भित्र जानै नहुने? के बाहिर सरेको हो र? हो दिदी, त्यही भएर मलाई घरकाले भित्र खाना पनि दिएका छैनन्, बाहिरै बसेर खाएकी हो, सुत्न पनि दिँदैनन्। धुक्क, कुन जमानामा छ नि यो घरका मान्छे? अझै पनि अहिलेको जमानामा आएर पनि बाहिर सरेकी छे, यसलाई भित्र छिर्न दिनुहुन्न, छुवाछुत गर्नुपर्छ भन्ने सोच राख्ने कसले यस्तो गरेको आशा बहिनी तिमीलाई? त्यस्तो होइन नि, अहिलेको जमानामा त्यो छैन। अनि कुरा गर्दाखेरि त नन्दनीकै मै हुँ, म बुझ्ने जान्ने बाटो म जस्तो कोही छैन भन्छन् त। नन्दले पनि कहिले भन्दिनन् आमा यस्तो गर्नु हुँदैन, बुवा यस्तो गर्नु हुँदैन, अहिलेको जमानामा आएर यस्तो गर्नु हुँदैन भन्दैनन्। अनि बाबुले पनि के गर्नुभएको हो? अनि कहाँ हुनुहुन्छ तिम्रो बुवा आमा? खै बाहिर बोलाऊ त, म सम्झाइदिन्छु। अह दिदी भयो भयो, यस्तो कुरा नगर्नुहोस्। अहिले भित्र कान थापेर बसेका होला नि, तपाईँ र म कुरा गरेको मात्रै सुने भने पनि मलाई घर निकाला गर्छन्। बरु कुनै दिन फुर्सदमा भेटेर कुरा गरौँला नि है। ए त्यतिसम्म छ नै आशा यो घरको मान्छे, मलाई त बुझ्ने छन्, कोही न कोही त बुझ्ने छन्, बुझ्छन् जस्तो लाग्थ्यो। तर ठिकै छ, तिमीलाई अप्ठ्यारोमा पार्दिनँ म, जे जति कुराहरू छ पछि भेटेर कुरा गरौँला, तिमीलाई अप्ठ्यारो पर्ने भए ल म जान्छु आफ्नो ख्याल गरेर है त। अनि एउटा कुरा सुन त, तिम्री नन्दले त्यो सबै भनेको कुराहरू पनि होस् म अहिले भन्दिनँ, पछि भन्छु। हुन्थ्यो ल, आफ्नो ख्याल राख, म गएँ है त अहिले। हस् हुन्छ दिदी। के गर्नु, गाउँको दिदी बहिनी आएर यति राम्रो सल्लाह सुझाव दिन्छन्, कति खुसी भएर हिँडेका छन्। आफ्नो घरको मान्छेहरू भने पशु युगमा चलिरहेका छन्। निर्मला बहिनी कहाँ गएर आएकी तिमी? दाई को बहिनी, कहाँ को बहिनी? म संस्थाकी मिस भइसकेकी छु, मलाई मिस भनेर बोलाउनु होला, बहिनी होइन, बुझ्नु भयो तपाईँले? तिम्रो पद त परिवर्तन होला तर तिमी र म दाजु बहिनीको नाता त परिवर्तन हुँदैन नि। तिम्रो बिरे दाई जस्तो म पनि त्यस्तो दाई त हो नि। अब मेरो दाई बिरेले पनि मलाई मिस भनेर बोलाउनु पर्छ? यो गाउँमा पहिलो हेपी एकी नन्द ऊ म, अब मलाई कसैले पनि हेप्न सक्दैन, किनकि आज मैले संस्था खोलेर आएकी छु। कस्तो कुरा गर तिमीले, दाई भन्दा तिम्रो संस्था ठुलो भयो? तिम्रो दाई जस्तो ठुलो त कोही पनि हुँदैन होला नि त बहिनी, नातै परिवर्तन हुने गरी कस्तो संस्था खोलेको छौ तिमीले? कस्तो संस्था खोलेकी भनेर तपाईँलाई चाहिँ मैले किन सुनाम? जसलाई सजाय दिनु छ उसैलाई गएर सुनाउँछु र उसैलाई गएर देखाउने छु मैले म को हो भन्ने कुरा।
ओहो संस्था त खोलेछौ बहिनी, संस्थालाई विषय गरी अगाडि बढाउनु तिमीलाई शुभकामना छ। फेरि पनि बहिनी भन्नुको मलाई मिस भन्नु भने आइरा। फेरि पनि बाटोमा हाम्रो भेट हुन सक्छ, त्यहाँनिर भेट्दा पनि बहिनी भनेर नबोलाउनु होला, मलाई मिस भनेर बोलाउनु होला, बुझ्नुभयो नि तपाईँले? आज तैँले संस्था खोलिछस्, ठुल्ठुलो कुरा गर्छस्, घर जा छिटो, बाउले के गर्छ तँलाई थाहा छ घर गएपछि। बहिनी भनेर झन् इज्जत दियो, ठुल्ठुलो कुरा गर्छ, थुप्रुला गर्छ त। मलाई जा भन्ने होइन, मलाई जानुस् मिस भन्ने हो। म कसैको अर्डरमा चल्दिनँ र आजबाट म मेरै अर्डरमा चल्छु, अनि मेरो अर्डरमा चल्ने चाहिँ पछाडि धेरै छन्, बुझ्नुभयो तपाईँले? के कुरा छ यो बहिनी, आजदेखि यसको खुस्के छ, भाउजूले यसको त होसै उडाएछ नि त। जमाना अहिले भएर हुन्छ त, जमाना भनेको पहिलेको नि यही हो, अहिलेको नि यही हो, चुलो भनेको चुलो हो, देउता भनेको देउता हो, के गबर भरिएका कुरा रहेछ। नसुनि भनेको के हो परिभाषा बुझ, तर रुवा लाउँछ, खगा लाउँछ, स्यान फाल्छ, हात धुन्छ, सफा हुन्छ, चोखिन्छ, अनि तँ त रोग पनि सरुवा रोग पनि होइन, केही पनि होइन, नियमित रूपमा महिनामा हुने कुरा हो, प्रक्रिया हो, नानी दुवै सरसफाइ गरेपछि त्यहाँ छोरा छोट जम्मै बार्नुपर्छ, कहाँ पुगिसकेको छु। चार दिनसम्म हुँदैन चुलामा आउन, चुलो छुन हुँदैन। होइन पहिलेको अशिक्षित समाजमा हाम्रो बाबुबाजेले त्यो चलन चलायो भनेर अहिले त हामीले बुझेका छौँ नि, अहिले बुझी बुझी पनि ऊ पुरानै चलन चलाउनु पर्छ, सर त्यहाँ बिरालो एउटा बाँधो भएर पछि बाँध्थ्यो अरे, त्यस्तै जस्तो हो। पहिले पहिलेकाले त्यसरी बारे भनेर अहिले त पुरा रेडियो टिभीमा सब भने हुन्छ, डाक्टरले भने हुन्छ, यो कुनै प्रक्रिया होइन, त्यो नहाइदिएपछि चोखिन्छ भनेर सुनिराखेको छ ठाउँ ठाउँमै। अनि अब जमाना आएर अब त्यही बार्ने, छुवाछुत बार्ने, नछुने बार्ने, जातभात बार्ने, कहाँ छ से कुन जमाना छ से बुढी त, कपाल फुरिसक्यो बुढी भएर अझ के एउटा पैसा बुद्धि छैन, के हुन्छ ल भन्त, यहाँ छोर के हुन्छ ल भन्त। होइन के भनेको, के बुढा के भनेको, रात त्यही हो, दिन त्यही हो, मान्छे तिनै हो, हाम्रा बाउ बाजेले गरि ल्याएको चलन तिनैका छोरा छोरी, तपाईँ पनि छोरो हो, म पनि छोरी हो, बुहारी हो, समय त त्यही छ नि त, कसरी परिवर्तन भयो, खोइ कहाँनेरि परिवर्तन भयो, यो त हुँदै हुँदैन, कसरी तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ। होइन पहिलेका मान्छेमा शिक्षा दीक्षा थिएन, विज्ञानको जानकारी थिएन, केही थिएन, त्यो भएर त्यो चलन चलाएको हौ, अहिले अब त हामीले जान्यौँ नि त विज्ञानले के गराइसक्यो, उठ्ने जात थियो पहिले, टेलिफोन थियो, मोबाइल थियो, दुनियाँ बनाइसक्यो विज्ञापनले भने, त्यही विज्ञानले यो केही होइन, रोपिने होइन, केही नै होइन, छुवाछुत बार्नु पर्दैन, सरसफाइ गरे हुन्छ, एउटा नियमित प्रक्रिया हो, केही बार्न पर्दैन, विज्ञानले भन्छ अहिले, डाक्टरले भन्छ, डाक्टर विद्या विज्ञान भन्दा तँ जान्ने होइस, आफूले त्यो बुहारीमा अर्का छोरीमा धेरै हेरा नगर, तपाईँ त बुहारी भएर पछि दुःख पाएर सासूले पेलेर पेलामा परेर आकियोस्, अब त बुझिसकेपछि त बुहारीलाई त सुविधा दिन पऱ्यो नि, ध्यान दिएर खुवाइदो, भर्खर मेरो आँडामा बसेर खुवाइदो, मलाई के देउता राम्रो छ, के कुरा आउँदा म बेहोर्छु, म परेको छोरा त्यो एउटै थाहा खान्छ। त्यसो भने अब म केही भन्दिनँ, म चाहिँ खान्न हेर बुढा, लगेर माथि भगवान् पूजा गर्न लाउनु, कुल खान पूजा गर्न लाउनु तपाईँ कि बुहारीलाई, मैले अरू बेला हेला गरेको छु र यही छुई भएको चार दिन त हुँदैन भन्यो हो नि, जबरजस्ती जिद्दी गर्नुहुन्छ तपाईँ नहुने कुरामा, बार्ने ठाउँमा त बार्न पर्यो नि, अरू बेला मैले हेला गरेको छु तपाईँको बुहारी, पूजा गर्न के हुन्छ भन्त, म बराउँछु बजार तँ बुहारीलाई, ल कुलको थानामा पूजा गरेर लाउँछु, सँगै बसेर छोरा एउटै थाना भात खाने लाउँछु, म आफै एकै ठाउँ बसेर छोइएर खान्छु, के हुन्छ त म पनि हेर्छु, जमाना कहाँ पुगिसक्यो माथि जति भनौँ भनौँ लाग्दै लाग्दैन, ल छोरा चिया खा, गराउनु गराउनु, के गराउनु छ गराउनु, भोलि यहाँ घटक्कको थला पर्छ बिरामी भएर अलि थाहा हुन्छ त्यति बेला, अरू अरू कारण बिरामी हुन्छ, स्वाभाविक हुन्छ, बिरामी हुन्छ, औषधि हुन्छ, दुनियाँ हुन्छ, त्यही देउता मजा आएर बिरामी हुने, यो चार दिन केही गर्न नलाउँदा के बिग्रिन्छ, त्यही भाँडा मान्ने बेला त्यही मारा मार्छ, त्यो दैलो लिने चुलो लिने बेला त्यही मारा मार्छ, के नहुने के नबिग्रिने, घर बिग्रिने त्यसरी तिमी मात्रै बिग्रिरहेको छ नि, बुहारीले गर्छ, बुहारी छन् किन हामीले गर्ने, आमा बा होइन फेरि के भयो घरमा र,
छरकछरी गर्नु भएको छ। तेरा बुवाले के भन्नु र नहुने नहुने रणाको मचाउनन् छोरा। बुहारी छुई बाँकी छ, चार दिन चुलामा नल्याउ, छुट अलग्गै राखेर खाना दिउँ, कुल देउताले सधैँ घरमा सन्चो हुँदैन भनेर सम्झाएको, जरक जरक भएर खप्नु छैन यहाँ, मलाई त काँचै खाउँला जस्तो गरे। कुल देउतालाई बाहिर ल मान्छेको बिरामी होला नि भनिस् त अहिले, बाहिर कोठा सुनाउँदा बाघ ल्याएर तान नउँदा के जिम्मा हुन्छ? अर्की बिहा गरेर ल्याउने त्यसो भए, अर्की रङ त्यसो तँलाई पनि त्यसै गरेको हो नि त। बिहा भनेको त्यसै छ, अर्को छोरी ल्याउने, बाघलाई खुवाउने, मराउने, फेरि अर्को बिहाने, फेरि मराउने, फेरि ल्याउने, त्यसै चल्छ। बा भयो, अनि आमा बहिनीले असमय भइराख्नु भएको छ, मैले त एकछिनको लागि राख्नु भयो होला भनेको थिएँ। कस्तो के कुरा भनेको के छोरा तैँले? बुहारी छुई भएको छ, त्यो बेलामा माथि गएर चोटामा मजा खाटामा सिरक डस्नामा सुतेकी रहेछ, मलाई के भयो भने त जिउ यता यता यस्तो चर्किन्छ, यस्तो यस्तो गर्छ, के भयो भने त बुहारी त्यस्तो भएकै रहेछ, माथि गएर बसेकी रहेछ र मेरो जिउ सबै मुरमुराएर यहाँ चिलाएर खप्नु भएको छैन। अब मलाई कसले दबाई पानी गर्छ? यसका कुरा नसुन छोरा, त दुनियाँ जुम्रा आङ्गभरि जुम्रा परेर ज्यान चिला होला, अनि बुवा कहाँ दोहोऱ्याउँछ? जा बुवाले बोलाएर बिल खुर्क ल हुन्छ। यो बुवामा पनि के हो के हो? होइन यहाँ बुढा, के गर्न खोजेको क्या तपाईँले? अब छोरो बाहिर गयो, त्यो बुहारी ल्याउ ल्याएर फेरि माथि लाने होला, म त के गर्नु र अब फेरि हाम्रो घरको कुलले सबैलाई सताउने भयो, अब के गर्ने होला? म त बल्ल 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 यसो सम्हालेर राखेँ त्यो कुल, अब फेरि लथालिङ्ग हुने भयो। कुलले तैँले मात्रै सताउँदो रहेछन्, यो घरको मूल मान्छे त म हो नि, मलाई सताउनु पनि सताएदेखि चुप लाएर बस्छ, फेरि बुहारी त्यहाँ हेर हेर, फेरि यही बुढोको कारणले त्यो बुहारी फेरि भित्र आउने भई, म त रातभरि सुत्न सक्दिनँ, मलाई कुलले सुत्न दिँदैन, म चाहिँ गएँ म बाहिर गएर बुहारीलाई सम्झाउँछु, यो बुढाले त गर्नसम्म गरे। जा जा, कहाँ जाने त? अहिले आउँछ यही चुला होला नि, आएपछि तँलाई पनि त्यही बुवाले बाहिर निकालेर राखिदिन्छु। बुढी हिँडे भित्र, यति बेलासम्म यहाँ सुतेर हुन्छ? आमाले मलाई आज बाहिरै सुत्ने भनेर खाना पनि बाहिरै ल्याइदिनु भएको छ, अनि म भित्र गयो भने हजुरलाई अप्ठ्यारो पर्दैन। तिमी केही पनि पिर नगर, आमालाई जे भने पनि म छु तिम्रो लागि, मैले भनेपछि हिँड न भित्र। भयो बुढा, म भित्र गएर सबैलाई अप्ठ्यारो पार्न चाहन्न, आमाले भनिसक्नु भयो त घरको कुल रिसाउँछ अरे म भित्र गयो भने। भयो, कुल सुल भन्ने केही पनि छैन र कोही पनि रिसाउँदैन, फेरि हाम्रो आमा भनेको त बुढेसकाले छ अब, फेरि उहाँको मानसिकता कम पनि छ अब, त्यसैले हिँड भित्र, किनकि हाम्रो आमाले यही पुरानो जमाना खोजिरहनु भएको छ, तर अहिले त्यो जमाना छैन बुढी। खै बुढो, मेरो कारणले गर्दाखेरि हजुरले गाली चाहिँ नखानु होला, हिँड्नु न त जाऊ। गाली खाए म खान्छु, फेरि साथमा बुवा पनि हुनुहुन्छ, हिँड भित्र। ल अब तिमी यहीँ सुत, जबसम्म तिम्रो सन्चो हुन्न तबसम्म खानामा तिमीलाई यहीँ वासी मिलाइदिन्छु। बुढा हजुर, मलाई त हिजो अस्तिदेखि सन्चो भइसकेको छ त, म आफै खाना लिन जान्थे, के गर्नु आमाले तल चुलामा जानै दिनुहुन्न। भयो, त्यो आमासँग कुरा छोडिदेऊ, तिमीलाई मैले खाना यहीँ ल्याइदिन्छु भनेको छु त, यति भए त भयो नि। ए होइन, तैँले गर्न खोजेको चाहिँ के हो छोरा? बुहारीलाई माथि ल्याउनु हुन्न भनेको त तैँले त अघि नै पो बोकेर ल्याइसकिस् त, के गर्न खोजेको तैँले? भनेको कुरा त एउटा पनि खाँदैनस् है, हुन त कि अब आमा सामाको कुरा छोड भन्छ, आमा सामा भइसक्यो, अब किनामा बान्थिस् होला र। हेर्नुहोस् आमा, मैले हजुरलाई आमा भनेर अहिलेसम्म इज्जत गरिरहेको छु, तपाईँले हामीलाई किन कुकुरको व्यवहार गर्नुहुन्छ? फेरि तपाईँको त्यो पुरानो जमाना गइसक्यो। जमाना केही पनि गएको छैन छोरा, हिजो नि यस्तै थियो आज नि यस्तै छ, जमाना केही गएको छैन, तैँले मलाई पाएको कि मैले तँलाई पाएको? हो मलाई सिकाउने भइस आज, खुरुक्क यो बुहारीलाई बाहिर लान्छस् कि मैले तिमीहरूका बुढाबुढी निकाल्नु पर्छ घोक्र्याएर, भनेको लाग्दैन? देउताको मन्दिर त्यहाँ छ, यहाँ ल्याएर तेरो बुढी सुताउँछस् छुई भए बेला।
आमा हो म मान्छु तपाईँले मलाई जन्म दिनुभयो तर पुरानो रीतिरिवाजलाई ल्याएर हामीलाई घरबाट निकाल्नुहुन्छ भने चाहिँ निकाल्नुहोस् हामी अहिले निक्न तयार छौँ तर हामीलाई कुकुरको जस्तो व्यवहार गऱ्यो भने हामी यो घर बस्न चाहँदैनौँ आकाशबाट फले कि धरतीबाट उम्रे नौ नौ महिना पेटमा बोकेर दस धारा दुध खुवाएर हुर्काएको छोरो यहाँ लापरवाही गर्न दिन्छु मैले त मेरो बुढी होस् तर बुढीको ठाउँमा बस्नु पर्यो नि यो घर कसको मेरो बाउले बनाएको बाउले बनाएपछि मेरो हक रहन्छ मैले दिए पाउने होइन नि त अर्को कोठा बस पल्लो कोठा तेरो कुनै अरू अरूका गाउँमा बाहिरतिर थान बनाएर पुजेका नि छन् यहाँ नि पल्लो कोठा छ कुनै छन् यो कोठा छैन भने यो कोठा बस्दैमा तँ ढडको मचाउने यहाँ बाहिरबाट थान सार्न पनि सकिन्छ रुखा बरको रुखा भएर थान पनि राख्न सकिन्छ अरू रुख सारेर रुखमुनि थान बनाएर पुजाएर सकिन्छ बरु त्यो गर्न सकिन्छ छोराबार निकाल्ने कुरा हुन्न ए